वन्दनालाई छोड्दे। आजसम्म मेरो परिवारले केही पनि गर्न सकेको छैन। न म खुसी छु, न मैले परिवारलाई नै खुसी राख्न सकेको छु। अब त मलाई यो गाउँमा कसैले पत्याउँदैन, किनकि मसँग जागिर छैन। अनि मलाई कसले पत्याउँछ? आज दसैँ आउँदा भौतालेर हिँड्नु परेको छ। सायद म पनि विदेश गएको भए धन सम्पत्ति कमाउँथेँ होला। तपाईँ आफन्तसँग खुसी भएर दसैँ मनाउँथ्यो होला। आज मेरो जिन्दगी थुक्क। अझै थाहा छैन मेरो दसैँ कस्तो हुने हो। अरे यो त यहाँ पो रहेछ त। रुँदै पो छ। के भएछ यसलाई? साई बाबा खड्के खड्के लट्टे, तैँले यो के गर्न आँटेको? यसलाई मैले मार्न खोजेको। यसले मेरो मुखमा आएको घाँस खोसेको छ। हेर लट्टे, खड्केले चोट पुऱ्याएको भए म जिम्मा लिन्छु। छोड्दे खड्केलाई। बरु भन के चाहिएको तैँले? हेर लट्टे, तैँले जे गर्दैछस् गलत गर्दैछस्। यसलाई म छोड्न त छोडिदिन्छु, तर तैँले मलाई के दिन सक्छस्? म मेरो साथीको लागि ज्यान पनि दिन तयार छु। बरु तँलाई के चाहियो भन? मलाई पैसा चाहियो, पैसा। पैसाको कुरा गर्दा निराश भइस होइन साई बाबा? तैँले मलाई पैसा दिनु पर्दैन, यसले दिन्छ पैसा। यसले टन्न कमाएर ल्याएको छ विदेशबाट। ल ठिक छ, बरु भन तँलाई कति पैसा चाहियो? साई बाबा, तँ के भन्दैछस्? त चुप लाग खड्के। मलाई 2 लाख रुपियाँ चाहियो। जा, त 2 लाख रुपियाँ लिएर आइज। यसले तँलाई दिन्छ अनि पैसा। वन्दना, एकछिन बस्दै गर, म खाजा बनाएर ल्याउँछु है। हुन्छ हजुर। यहाँ आयो भने प्रतापको मात्रै याद आउँछ, नआउँ भने भाउजूको पनि कुनै छ र। भाउजूको दुःख सुखमा बोल्ने भनेको मै मात्र त हो। वन्दना, भाउजू, तपाईँ दसैँमा त माइत जानुहुन्छ होला नि? खोइ वन्दना, केही थाहा छैन। किन र भाउजू? यो घरलाई एक्लै छाडेर कसरी जाने?
भाउजू पनि यो घरको कति चिन्ता लिनुहुन्छ है? चिन्ता नलिएर के गर्नु भन्दैन। यो घर मेरो खुसी हो, सपथोक हो। अब दसैँमा पनि बाबुले दाइले लिएर आउनुहुन्छ कि। भाउजू तपाईँको जिन्दगीमा पनि घरिघरि दुःख मात्रै पर्छ। कसरी सहेर बस्नुहुन्छ है? तपाईँको ठाउँमा म भइदिएको भए त सहन सक्दिनँ थियो होला। नसहने पनि कसरी भन्दैन। अब त मलाई दुःखमा रमाउने बानी परिसक्यो। दुःख जस्तै लाग्दैन भन्दैन। अरू दिन घर जान्छ होला नि। जान्छु भाउजू, नगएर नि के गर्ने। रमाइलो त आफ्नै माइती घर नै हुन्छ, तर जानु परिहाल्छ। अब उतै रमाइलो हुन्छ भन्दैन। तिमीले त हामी खानामा बिहे गरेको छौ। तिमीलाई केहीको अभाव हुँदैन, न खाना लाउनको न पैसा। हुन्छ नि भाउजू, एउटै कुराको त्यो हो माया। जति मैले यहाँ माया पाएको छु त्यति उहाँ पाउन सक्दिनँ भाउजू। जति म यहाँ खुसी छु त्यति म उहाँ हुन सक्दिनँ, किनकि सहर गाउँ जस्तो हुँदैन भाउजू। भन्दैन। तिमीलाई बिस्तारै सहर मन पर्न थाल्छ। जे जस्तो भए पनि गाउँको माया नबिर्सन है। भाउजू म जहाँ भए पनि यो गाउँ र तपाईँको माया मार्न कसरी सक्छु र। अब म जान्छु है, दसैँको धेरै काम पनि बाँकी छ। ल बन्दना, यहाँ भएको बेला आउँदै गर है। हुन्छ भाउजू। माइली, तिमीले त दसैँ मनाउँछ होला फेरि। के गर्ने, मेरो त आमा बिमारी भएर अस्पतालमा हुनुहुन्छ। मेरो योपालिको दसैँ यस्तै भयो। तिमीले चाहिँ राम्रोसँग मनाए। आमाको खर्चले गर्दा पैसा खासै छैन, 1000 रुपियाँ छ, यसले काम चलाऊ। ल ल, कामसाम भ्याऊ, राम्रोसँग चाबी लगाइदिए म अलिक भरे आउँछ है।
ए हजुर, तपाईँको माया बिना त यो पैसाको के काम? तपाईँ बिना यो दसैँ म एक्लै कसरी मनाउनु? बाबा अब टिका लगाऊ होला। बहिनीलाई नि कुर्दा कुर्दा हैरान भयो, अब आउँदैन होला बहिनी। हुन्छ छोरा, बहिनी पनि केही समस्या पर्यो होला, टिको लाउन सुरु गरौँ होला है त। हुन्छ बाबा। तिमी पनि गाउँतिर टिका लाएर आऊ, म घर हेरेर बस्छु। जाँदिनँ बुवा म। किन मलाई जाने मन छैन बाबा। किन छोरा, तिमीलाई के भयो? केही त भएको छ कि भन न। केही पनि भएको छैन बाबा। बरु तपाईँ एकछिन बस्दै गर्नुहोस्, म खड्केलाई भेटेर आउँछु। हुन्छ छोरा, हुन्छ जाऊ। ल त। भाउजू किन निराश भएर बस्नुभएको? टिका लाउनु भएन र? लगाएन वन्दना। दाइरा लिएर आउनुहुन्छ कि भनेर बाबुलाई पर्खेर बसिरहेको। लागेको भए नि हुन्थ्यो नि भाउजू। अब नआउने मान्छेलाई कुरेर तपाईँ दसैँलाई किन खल्लो बनाउनुहुन्छ? त्यो त हो वन्दना, तर पनि मनले मान्दै माने। त्यो त हो भाउजू, आफ्नो परिवार भएन भने कसको मनले मान्छ? म पनि मामा घर जाऊँ भनेर हिँडेको, मामा घरमा मामा पनि हुनुहुन्न रे। त्यसैले यसो बाटो परेको बेला एकछिन तपाईँलाई भेटेर जाऊँ भनेर निस्केको नि भाउजू। तपाईँ पनि टिकै नलाइकन बस्नुभएको रहेछ। अब दसैँ मनाउनै पर्छ भन्ने पनि कहाँ छ र वन्दना। ल भाउजू, तपाईँ पनि चिन्ता नगरिकन घर गएर बस्नुहोस्। मैले पनि हजुरलाई बाटोमै भेटिहालेँ। अब म पनि यतैबाट घर जान्छु। फेरि घर पुग्नलाई ढिला पनि त हुन्छ। हुन्छ वन्दना, म गएँ है।
नि माइली, यो दसैँका दिनमा नि किन निराश हुन्छ? हिँड जाउँ मेरो घरमा, म तिमीलाई टिका लगाइदिन्छु। अङ्कल भएको म यसपालि टिका लाउँदिनँ। किन माइली? अब मैले मात्रै टिका लगाएर के गर्नु? मेरो घर परिवार कोही पनि हुनुहुन्न। म पनि त तिम्रो परिवार जस्तै हो, मलाई तिम्रो बाउ जस्तै सम्झ। हिँड जाउँ। यो दसैँको बेला लट्टे पो के गरिरहेछ? ओ लट्टे, यहाँ आन, त यहीँ पो रहेछस् त। किन बोलाउनु भयो दिलबहादुर सर? अनि त निधारमा रातो टिका, कानेभरि हरियो जमरा लाएर पो हिँडेछस् त जमेर। अनि तपाईँले चाहिँ किन लाउनु भन नि दिलबहादुर सर टिका? अब मैले किन नलागेँ भन्नु, अब आफ्नो भन्ने जति सबै गाउँबाट बसे सरेर गइहालेँ। अब को नै छ र लाउनु टिका? मेरो पनि आफ्नो भन्ने को छ र? अब जितबहादुर काकाले आफ्नो सम्झेर लगाइदिनु भयो, मैले पनि लगाइदिएँ नि दिलबहादुर सर। ए ठिकै छ। अब दसैँ जस्तो चाडबाडको बेलामा टिका र जमरा लगाएको राम्रो नै देखिन्छ। लाउनुपर्छ लट्टे, लाउनुपर्छ। तपाईँले पनि लाएको भए हुन्थ्यो नि जितबहादुर काकासँग। अब भइगयो लाउनु त पर्ने हो। अब ठिकै छ लट्टे, अब यसो गरौँ न, अब यसो चाडबाडको पनि बेला, अब यसो कतै केही चिरिप्प पारेर यसो रमाइलो गरौँ न त। तैँले पो सबै लगाएर एकदम झकेझकाउ भइस्, म पनि त रमाइलो गर्नु पऱ्यो। ल हिँड्न त जाउँ। रमाइलो त गर्ने हो नि दिलबहादुर सर। ल हिँड्नु जाउँ। ल हिँड्नु होला। दसैँ पनि आइसक्यो। आमा बिमार भएर हस्पिटलमा हुनुहुन्छ। आमा यहाँ भएको भए कति रमाइलो हुन्थ्यो। आमा घरको त टिका लगाउनु पाइन्थ्यो होला। अब के गर्ने, यो बेला आमा बिमारी। दसैँ त आयो, दाइ भाउजू विदेशतिर, म एक्लैले के गर्ने? दसैँ त फेरि आउँछ, फेरि मनाउनु। हे भगवान्, मेरो आमालाई के पनि नहोस्। मैले त दसैँको टिका नलगाउने भनेको थिएँ, तर के गर्नु? जित काकाले कर गरेर लगाइदिनु पऱ्यो। ल लट्टे, अब दसैँ पनि मनाइयो यसो चिरिप्प पारेर। मलाई त दसैँ मात्रै होइन लट्टे, म त तिहारै मनाएको जस्तो भयो नि। अब ठिकै छ, जे जस्तो हो यहाँ भइहाल्यो। अब आफ्नो घर लागौँ न त है। हस् दिलबहादुर सर, तपाईँ पनि जानुहोस्, म पनि जान्छु। ल आमा बुवा, मलाई माफ गरिदिनुहोस् है। मैले यो दसैँमा हजुरहरूको हातबाट टिका लगाउन पाएन। हे भगवान्, म त कति अभागी रहेछु। आफ्नो आफन्त परिवार हुँदा पनि एक्लै भएकी छु। तपाईँ किन दुःखी हुनुभएको? मेरो पनि आफन्त कोही छैन, तर म खुसी छु। तपाईँ पनि खुसी हुन सिक्नुहोस् भाउजू। यो दसैँ त हाम्रो महान चाड हो। जति दुःख भए पनि यो दसैँ त खुसी भएर मनाउनु पर्छ नि भाउजू। तपाईँलाई यो रातो टिका र जमरामा साह्रै राम्रो सुहाएको छ। ह्याप्पी दसैँ भाउजू।